नेपाली समाजमा विवाहेतर सम्बन्ध अर्थात् एक्स्ट्रा म्यारिटल अफेयरको बारेमा आजभोलि निकै सुन्न सकिन्छ र त्यसकै फलस्वरूप घरमा श्रीमती छाडेर श्रीमानले अरूसँग सम्बन्ध गाँसेको कुरा फेसन नै भएको कुरा नकार्न सकिँदैन। समाजको डरले परस्त्री सम्बन्धलाई स्वीकार गर्न नसके पनि लुकी छिपी सम्बन्धले धेरै परिवारमा अहिले दरारको स्थिति पैदा गरेको छ। तर पुरुष मात्रै नभएर महिलाको हकमा पनि यस्तै अचम्मको कुरा सार्वजनिक भएको छ। एक अध्ययनले आफ्नो भावना साझेदार गर्न र यदि श्रीमानले धोका दिएको अवस्थाका लागि भनेर आधाभन्दा धेरै महिलाहरूले ब्याकअप पार्टनर राख्छन् भन्ने कुरा बताएको छ। डेली मेलले विभिन्न देशका सहरहरूमा गरेको अध्ययनपछि तयार पारेको रिपोर्ट अनुसार आधाभन्दा धेरै महिलाहरूले चलिरहेको सम्बन्ध बाहेक पनि छुट्टै सम्बन्धको योजना बनाउने गरेका छन्। धेरै विवाहित महिलाहरूले आफ्नो दिमागमा ब्रेकअप भयो भने त्यसपछिको सम्बन्धको लागि ब्याकअप पार्टनरको बारेमा सोच्ने गरेका छन्। प्रायले आफ्नो भावना सुनाउन र श्रीमानले समय नदिएको खण्डमा ब्रेकअप नै गर्न परे पनि त्यसको विकल्प तयार गर्ने गरेको अध्ययनमा उल्लेख छ। अझै अचम्मको कुरा के छ भने महिलाहरूले आफ्नै पुरानो साथीहरू, आफ्नो पूर्व प्रेमी वा पूर्व पतिलाई पनि ब्याकअप पार्टनरको रूपमा अघि सार्ने गरेका छन्। साथमा कार्यालयका सहकर्मी एवं अरू कोही यस्तो योजनाका हिस्सेदार हुन सक्छन्। झन्डै 1000 महिलामा गरिएको यो अध्ययनका क्रममा धेरैले आफ्नो भावना सुनाउन र सहयोग माग्नको लागि प्लान बी साथीहरू बनाउने गरेको सुनाए। यस्तै अध्ययनमा संलग्न मध्ये 40% उनीहरूसँगको कुराकानीबारे परिवारमा समेत जानकार रहेको बताए। यद्यपि परिवारकाले ब्याकअप पार्टनरको रूपमा नभई पुरानो साथीको रूपमा चिन्ने गर्दछन्। सो अध्ययनले भन्छ प्राय आधा महिलाले हालको पार्टनरबाट अलग भएमा ब्याकअप योजना बनाएका हुन्छन्। यसले मूलत यो सङ्केत गर्दछ कि एक महिलाको मनमा अर्को मानिस छ। उसको योजना दुईको रूपमा ब्याकअप पार्टनर रहेको घटना वास्तवमा विवाहित महिलाहरूमा बढी देखिन्छ। ब्याकअप पार्टनर प्राय एक पुरानो साथी हो जसले महिलाहरूको मनलाई भावनात्मक रूपमा जितेको हुन्छ। नजिक हुँदा श्रीमानसँग केही असामञ्जस्यता हुन सक्छ। यस्तो बेलामा गुनासो पनि महिलाहरूले तिनै प्लान बीलाई सुनाउने गर्दछन्। ती पार्टनरले उनीहरूको पीडा सुन्ने गर्दछन्। सर्वेक्षणमा उपस्थित भएका मध्ये धेरैले विवाहको 5 र 7 वर्षदेखि यस्तो योजना बनाउन सुरु गरेको बताए। यसैबीच 10 मध्ये 1 महिलाले उनीहरूको प्लान बी पार्टनरहरूले आफ्नो भावना स्वीकार गरिसकेको समेत जनाएका छन्। 10 मध्ये 4 भन्दा बढी महिलाले अर्को सम्बन्धको बारेमा सम्बन्धित अर्को पुरुष वा प्लान बी परिचित थिए। केही महिलाहरूले भने आफ्नो भावना श्रीमानसँग भन्दा आफ्नो ब्याकअप पार्टनरसँग बढी हुने गरेको बताए। सो अध्ययन अनुसार करिब 12% महिलाले प्लान बी प्रति उनीहरूको भावना हालको पार्टनर भन्दा बलियो रहेको बताए। धेरै महिलाको ब्याकअप पार्टनर श्रीमानका साथीहरू समेत छन्। यसको अर्थ आफ्नो श्रीमानको साथीसँग धेरैको मन बस्ने गरेको छ। तर केही यस्ता महिलाहरू पनि अध्ययनको क्रममा भेटिए जसले आफ्नो प्लान बीसँगको योजना पुरा हुनको लागि यताको घर बिग्रन्छ कि भन्ने बारेमा पनि चिन्ता जाहेर गरे। जसरी पुरुषहरूले महिलाहरूलाई देख्ने बित्तिकै घरमा श्रीमती भए पनि मन पराउने गर्दछन्, त्यसै गरी महिलाहरूले पनि आफ्नो ब्याकअप पार्टनर राख्ने कुरा यो अध्ययनले देखाएको छ। त्यसमा पनि घरमा समय नदिने, समय समयमा बाहिर घुमाउन नलैजाने श्रीमानका श्रीमतीहरू धेरै ब्याकअप पार्टनरतिर ध्यान केन्द्रित गर्ने गरेको भेटिएको छ। अहिले त झनै यसमा पनि सजिलो भएको छ। फेसबुक, ट्विटर आदिका कारण सम्पर्कको लागि सहज भएको छ। यसमा आफ्नो स्कुल क्याम्पस पढ्दाको पुरानो साथीसँग पनि सम्पर्क हुन सजिलो भएको छ। त्यसले गर्दा पनि यस्तो व्यवहार धेरै हुने गरेको निष्कर्ष छ। यो समाचार अनलाइन खबरबाट सम्प्रेषित गरिएको हो।